Fiorro! Fiorro! एसडीबी समूह द्वारा यो जुन मौनता क्षेत्रमा अहिले उहाँको सक्रियतामा यो ठाउँ बनिँदैछ। यो यहाँ चाहिँ नबोल्ने ठाउँ, यो चाहिँ चुप लाएर बस्ने ठाउँ। हिजोसम्म यो केही थिएन, आज सरसफाइ गरेर अलिक केही फरक भइसक्यो होइन, दुई दिनमै। र यसरी हामीलाई संसारभरिबाट सहयोगहरू गरिराख्नु भएको छ। सहयोग चाहिँ अब संविधानबाट होइन, अनि खाजा खानको लागि आर्थिक सहयोग, अनि खाजै बनाएर ल्याउने होइन, त्यसरी हामीलाई धेरै तरिकाले सहयोग गरिरहेको छ। आर्थिक, नैतिक होइन, सैद्धान्तिक हरेक हिसाबले सहयोग गरिराख्नु भएको छ। त्यसमा अहिलेसम्ममा हामीलाई झाँक्रीदह र यो मौनता क्षेत्रको लागि हामीलाई 32 जनाबाट सहयोग आइसकेको छ। यसै क्रममा हाम्रो पुरानो टिम, हामी चाहिँ फेरि भलिबलको एकदम उहाँ एकजना, हामी 5 जना खेल्थ्यौँ। उहाँ एकजना, हामी 5 जना, र पनि जहिले पनि हामी हार्थ्यौँ। त्यस्तो खतरा उहाँ होइन, लामो समय युके बसे पछाडि अहिले घर आउनु भएको छ। र उहाँ हेमराज लिम्बूबाट, मामाबाट चाहिँ सहयोग रकमहरू खाजा खानको लागि भनेर 5,000, र स्वयं आएर यहाँ श्रमदान पनि गरिराख्नु भएको छ। र भोलि 4 त्यो माटो कटाउने चाहिँ गैँती होइन, काँटा पनि उहाँले भनिसक्नु भएको छ। र तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी आज खाजा ल्याउनु हुने हाम्रो श्रमदाताहरू नै हुन्छ, उहाँ पञ्चमाया तामाङ, अम्बिका खड्का र बिमला लिम्बू, उहाँलाई धन्यवाद। यसरी अब यो हर्का साम्पङ अभियानमा यसरी धेरैजनाले होइन यसरी सहयोग गरिराख्नु भएको छ। र विशेष चाहिँ हाम्रो दिदी बहिनीहरू जब एउटा टिम बनिनु भयो नि, पहिला पनि उहाँ सहयोग त गरिराख्नु भएको थियो, तर अझ उहाँहरूको एउटा टिम बनाइदिए पछाडि चाहिँ झन् यो यसले व्यापकता पाएको छ होइन। हरेक हिसाबले वृद्ध भत्ता थापेर पनि ल्याएर दिनुहुन्छ होइन, यहाँ दिदीहरू होइन थुप्रै हुनुहुन्छ, वृद्ध भत्ता थापेर ल्याएर यहाँ। अब त्यो के को लागि भन्दा त धरान बन्दैछ नि त। अनि धेरैजनाले चाहिँ मैले हर्का साम्पाङलाई पैसा दिएको होइन भन्नुहुन्छ होइन, खासमा होइन क्या, उहाँले त यो ठाउँ बनाउनु पर्छ भनेर एउटा उहाँले त इनिसिएसन मात्रै लिएको हो होइन, त्यो आखिर त्यो बनेको पूर्वाधार हामीले नै उपभोग गर्छौँ होइन, भएको हुनाले उहाँलाई भन्दा पनि धरानले दिएको हो यो होइन, सम्पूर्ण सहयोग। पानीको अभाव छ, त्यही पानीको अभाव छ भनेर दिनै पछि होइन हामी पानी सहजको लागि काम गरिरहेछौँ। अब ल्याएको पाइपमा आगो लगाइदिएको देखेछन् होइन, त्यो रातको 12 बजे पनि गएर निभाउने काम भइरहेछ। उल्टै आरोप चाहिँ हर्का साम्पाङले सेम्पाथी पाउनको लागि आगो लगाउँदैछन् भन्ने आरोप पनि आइरहेछ। अब त्यो कति सत्य हो कति झुट हो होइन, अब त्यो भन्नेले नै जानुन्। अब हामीले जति पनि यो गरेका छौँ नि, जस्तो यो मौनता क्षेत्र पनि हामी चाँडोभन्दा चाँडो सक्ने, यो सकेर फेरि अर्को ठाउँमा होइन थुप्रै बनाउनु पर्ने ठाउँहरू छ, तर अब बजेट होइन समयले गर्दाखेरि एकैचोटि सकिँदैन। अब यत्रो 34 वर्ष नबनाएको चिजहरू अब हामीले 1-2 वर्षमै त कहाँ सक्नु र है, तर हामी कन्टिन्यू गरिरहेछौँ। दिदी बहिनीहरू एकजुट भएर यसरी श्रम, किनभने उहाँहरू पनि पुरै खाली भएर होइन कामै नपाएर आउनु भएको होइन नि, बिहान बेलुका घरको काम सबै सकेर दिउँसो चाहिँ यसो रेस्ट गर्ने टाइम चाहिँ यहाँ आएर गर्दाखेरि यत्रो उपलब्धि भइरहेछ होइन, त्यही भएर मैले भनिरहेको छु। यो चाहिँ पुरै राज्यले नै उहाँहरूलाई चाहिँ खासमा चाहिँ सम्मान गर्नुपर्ने हो होइन, त्यो दिन पनि आउला एक दिन होइन, तर त्यो सम्मान पाइन्छ भन्ने हिसाबले उहाँहरू आउनु भएको त होइन, होइन धरानको लागि हामी आफैले बनाउनुपर्छ भन्ने हिसाबले आउनु भएको हुनाले सम्मानकै उहाँहरू भोका त होइन, तर राज्यको दायित्व चाहिँ राम्रो काम गर्नेहरूलाई, अब प्राय विदेशतिर चाहिँ राम्रो काम गर्नेहरूलाई सधैँ अब सम्मान गरिन्छ। हुन त यहाँ पनि गरिन्छ, 2-4 त गोर्खा दक्षिण बाहु भन्दै के बाँडिन्छन् होइन, तर चोर डाका फटाहारले मात्रै पाएको देख्छौँ है।
अनि साँच्चै नै काम गर्ने मान्छेलाई चाहिँ त्यो अलिकति हामी कन्जुसै नै गर्छ राज्यले पनि, खै केही छैन, अब हामीले हाम्रो ठाउँ बनाउँदैछौँ। त्यो भएको कारणले सम्पूर्ण दाताहरूलाई धेरै धेरै दिने छ, विशेष गरी हेमराज मामाज्यूलाई धन्यवाद। सम पनि गर्नुभयो होइन, सहयोग पनि गर्नुभयो, यसरी अब होइन हामीलाई चाहिँ यसरी आइदिनुहरू हौसला हो नि त। अब दिदीबहिनीहरूलाई अब सबै आएर दिनै पिसाउनु भन्नु छैन, कहिले कहिले सबै आएर यसरी गर्नु भने हौसला पनि हुन्छ अनि धेरैजनामा काम पनि छिटो। हेर्नु त एकैछिनमा यो यत्रो काम भयो नि त होइन, यत्रो ढुङ्गा यो दुई चारजनाले मात्रै गर्नु गरेको भए कि कहिले यो सक्दैन थियो नि, धेरै काम होइन। उहाँले उहाँले त धेरै पढाउनु छ, यो मोहन ट्याङ्की बनाउँदा पनि होइन उहाँले 1,00,000 भन्दा बढी 1,01,500 अनि धनेपा ट्याङ्कीमा 31,000 कोकामा होइन थुप्रै ठाउँमा गर्नुभएको छ। यो त यहाँ हामीलाई दिदीबहिनीले मात्रै हो यो अझै धेरै धन्यवाद। 87 वर्षको बुढाले पनि उहाँलाई धेरै आशीर्वाद दिन चाहन्छु, उहाँको उत्तर उत्तरको प्रगति होस्, हाम्रो धरानलाई सधैँ उसले उहाँले याद गर्नुभएको छ, हाम्रो सुमिना पार्वन बनाउँदैछन् उहाँले पनि आशीर्वाद दिउन् उहाँलाई। यो कोही मान्छेको भनाइ छ यहाँ सिर्फ राईको मात्रै बनाउँछ, राई गुरुङ मगर छेत्री बाहुन सबैले बनाउने हो, भगवान् भनाइ एउटै हो कि होइन, सबै भगवान् हामी हामीले सबै शरणदाताले बनाउने हो, हामी जब त सास रहन्छ हामी बनाइन्छ। ल उहाँलाई धेरै धन्यवाद, सधैँ उत्तर उत्तरको प्रगति होस्, उहाँले चिताको पुगोस्। अब म त कति पो बात्ला र त्यही पनि हाम्रो मेयर साहबले मलाई बाटो देखाइदियो, त्यही बाटोमा म पनि हिँड्दैछु र भर्खरको युवाहरूले पनि यस्तो बुढाले पनि गर्दो रहेछ हामी जाउँ भन्ने उनीहरूको पनि हिम्मत बढोस् भनेर। अध्यक्षज्यूले अब हाम्रो दाताज्यूहरूलाई यसो अब सबै हामीले त दिन त के सक्छ त्यही धन्यवाद हो, त्यही हो र सबै दाताहरूलाई धेरै धेरै धन्यवाद र यहाँ आइदिएर शरण पनि गर्नुभएको छ, खुन पसिना पनि बगाउनु भएको छ र पैसा पनि जहाँ भने त्यहीँ दिनुभएको छ र सुनिमा पारु हाङले धेरै धेरै धन्यवाद र धरानलाई मनमुटुमा सजाएर सबैजनाले त्यसै गरी दिनुभएकोमा धेरै हामी खुसी छौँ। तपाईँहरू आइदिएकोमा यी यसरी काम गरेकोमा हामीले साथीभाइ जुटेरै हाम्रो दिदीबहिनीसँग हेलमेल भइरहेछ, कति खुसी छ हामीलाई र फेरि नि अब यस्तै जुटेर दिदीबहिनीहरू आउन् र यस्तै काम गर्नु पाउन् होइन जहाँ ताई त्यही खुसी लाग्छ हामीलाई, त्यही भन्न चाहन्छु म। अब सबैले अब भाइहरूले भन्नुभएको छ सबै कुराहरू होइन, अब के भन्नु र म त अब सबैलाई त्यही धन्यवाद तपाईँलाई पनि होइन हामीलाई गर्नुभएको छ दुनियाँ तनमले कति गर्नुभएको छ, देश विदेशले कति गर्नुभएको छ त्यो त हामीलाई यहाँ छ, गरे कति गरेर किन भनिराख्नु अहिले, अब रातै दिनै भनेको छ त पनि आशै छु भन्दैछौँ हामी, अझै नि आशावादी नै छु भन्दैछौँ हामी, अब कति भन्नु त्यो त भनिराखेकै छौँ। अब गोजीमा राखेर झन् यो चाहिँ अध्यक्षज्यूलाई मैले शरम पनि गर्नुभयो, हात फुटाएर हातमा घाउी घाउ बनाएर शरम गर्नुभयो तर यत्रो पैसा दिनुहुन्छ, कहाँ कहाँ पैसा दिनुहुन्छ, धेरै धेरै खुसी छौँ हामी, यही तपाईँहरूकै यही यसैले गर्दा हामी एकदम जोस जाँगर आउँछ, घरिघरि पैसा मसार्नु पाउँछ लिनु पाउँछ, आमै कति खुसी आमामामा लक्ष्मी मसार्दाखेरि आमामा नमस्कार धेरै धेरै धन्यवाद। सम्पूर्णलाई धन्यवाद छ, सम्पूर्ण मेरो दिदी बहिनीलाई पनि धन्यवाद, यहाँ आएर फेरि काम गरिदिनु हुन्छ दाजुभाइलाई पनि दिनु है, दिदी सबैलाई मेरो धेरै धेरै धन्यवाद, अब के दिनु सक्छु र यी धन्यवाद दिन्छु, घरिघरि खाजा खानिदिन्छु, राई होस्
मोहनता क्षेत्र है दिदी हिजोदेखि सुरु गर्नुभएको है ल रमाइलो भइरहेको छ होइन दिदी हिजो नै आउनुभएको थियो दिदी अब डेली होला होइन सकिन्छ समय मिल्दा आउने No!